एमसीसी जस्तो कुरा सडकमा यत्रो उठ्या छ, एमसीसी गर्ने पार्टीहरु नेपाली कांग्रेस र माओवादी केन्द्र दुईटा सरकारमा छन्, गठबन्धनका मुख्य नायके एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् नि त्यस्तो भएर त्यसरी बसेका पार्टीहरू छन्। न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार, नीतिमा बोल्दैन सरकार, के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको साथीहरूलाई थाहा होला। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। यति साह्रो स्मरण शक्ति त सरकारको कमजोर नहुनु पर्ने। एमसिसी कसरी बिर्सियो, कसरी छुट्यो, के यो बोल्नै नपर्ने हेर्नै नपर्ने विषय हो कि, यो कुरा सम्झाउन अमेरिका उपाध्यक्ष फातिमा नै आउनुपर्ने हो कि, प्रधानमन्त्रीलाई एमसिसी गरेका थियौ नि के भो के गर्छु भन्न उतैबाट आउनुपर्ने हो कि, यहाँ त उहाँहरूले त लेख्नु भएन। मैले त्यो कुरा उहाँहरूलाई सम्झाएँ। यसमा सरकारको के हो दृष्टिकोण, अहिले पनि म जान चाहन्छु सरकारको के हो दृष्टिकोण, गर्नेहरू यो सम्झौता गर्नेहरू सरकारमा छन्। यो गर्दा पनि म प्रतिपक्षमा थिएँ, मेरो पार्टी प्रतिपक्षमा थियो, अहिले पनि हामी प्रतिपक्षमा छौँ। उहाँहरूसँग 165 भोट छ, त्यसकारण उहाँहरूले हामीसँग कुनै यस सम्बन्धमा परामर्श पनि गर्नुभएको छैन, के कस्तो हालत हो, के हो, कसो गर्नुपर्ने हो, कसो गर्दा ठिक हो, त्यस सम्बन्धी पनि कुनै दृष्टिकोण राख्नुभएको छैन, हामीसँग सेयर पनि गर्नुभएको छैन। जुन तपाईँले प्रश्न गर्नुभएको छैन भने मैले एन्सर गरिरहनु पर्ने कुरा भएर, जब सरकारले नै यस सम्बन्धमा कुनै रुचि नै राखेको छैन, चासै राखेको छैन भने यस सम्बन्धमा भनिरहनु पर्ने कुरा के भयो, सरकारले भन्नु पर्यो के हो, के गर्नुपर्ने, त्यही कुरा मैले पार्लियामेन्टमा उठाएको। तपाईँहरूसँग 165 सिट छ त गठबन्धनको, त्यो 165 सिटको प्रयोग कसरी गर्नुहुन्छ, के हो यो भनेर सरकारको दृष्टिकोण के छ नि थाहा नपाइकन ताप्के भन्दा बिँड चाहिँ तात्ने भन्छ नि, हामी बिँड तातेर के हुन्छ, हामीसँग त अलिक थोरै भोट होला, 100 आसपासमा सिट होला, 100 आसपासमा सिट, 275 सिट भएको ठाउँमा 100 आसपास सिटले उफ्रिएर के हुन्छ, 165 सत्तामा भएको जिम्मेवारी लिएको आफै गर्नेवालाले बोलेको छैन भने, त्यस कारण उहाँहरू बोल्नु पऱ्यो, उहाँहरूले गर्नु पऱ्यो, के गर्ने हो, मैले त्यति भने हो। बिहारै सम्बन्धमा पनि त्यही हो, उहाँहरू के गर्दै हुनुहुन्छ, हामीले सरकारमा हुँदा सरकारको हैसियतले रेस्पोन्सिबल ढङ्गले हामी पेस भएका थियौँ, हरेक कुरा यहाँहरूलाई थाहा छ, मैले केही भन्नु पर्दा